जय नेपाल पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरी र एरिना टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ट्राफिक पूर्व क्षेत्रमा स्वागत छ। म कार्यक्रम प्रस्तुता चन्द्रकला भट्टराई। दर्शक मिनी साप्ताहिक रूपमा सञ्चालन हुने यो कार्यक्रम तपाईँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा एक सताभरि पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय र सुमाथका कार्यालयहरूले गरेका विभिन्न चेतनामूलक कार्यक्रमहरू जनमत तथा चेतनामूलक रिपोर्ट समेत प्रस्तुत गर्ने गर्दछौं। कार्यक्रम सुरु गर्न सताभरि भएका दुर्घटनाका खबरहरूबाट गत असार 16 गते जिल्ला झापा बुद्ध शान्ति गाउँपालिका 3 बुधबार स्थित मेची लोकमार्गमा उत्तरबाट दक्षिणतर्फ आउँदै गरेको Me 1T 5873 नम्बरको ट्र्याक्टरबाट खस्दा गम्भीर घाइते भएका सोही ट्र्याक्टरमा सवार सोही ठाउँ बस्ने वर्ष 17 का जीवन सार्कीको उपचारका क्रममा मृत्यु भएको थियो। गत असार 18 गते जिल्ला छापा गौरदा नगरपालिका 1 स्थित गौरदा पारजुङ सड़क खण्डमा पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको Me 4P 1474 नम्बरको मोटरसाइकललाई विपरीत दिशाबाट आउँदै गरेको Na 3K 8474 नम्बरको टिफरले ठक्कर दिँदा मोटरसाइकलमा पछाडि सवार जिल्ला छापा बाहुनटागी 8 बस्ने वर्ष 22 का निल्सन भण्डारी र पछाडि सवार सोही ठाउँ बस्ने वर्ष 18 का विवेक बरालको घटनास्थलमै मृत्यु भएको थियो। सोही दिन जिल्ला सुनसरी कोशी गाउँपालिका 4 कटान स्थित पूर्व पश्चिम राजमार्गमा पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको BR06PB6418 नम्बरको भारतीय बलेरो तीव्र गतिका कारण अनियन्त्रित भई दुर्घटना हुँदा उक्त जीपमा सवार 9 जना यात्रुहरूमध्ये 6 जनाको मृत्यु भएको थियो। मृत्यु हुनेहरूमा भारत सुपोल बस्ने वर्ष 40 को सञ्जीव कुमार, सोही ठाउँ बस्ने वर्ष 7 का गोनु कुमार, सोही ठाउँ बस्ने वर्ष 60 की ललिमाया देवी राय, सोही ठाउँ बस्ने वर्ष 36 का सूर्यकन्त कुमार, सोही ठाउँ बस्ने वर्ष 30 को धीरेन कुमार, सोही ठाउँ बस्ने वर्ष 30 की कञ्चन कुमारी रहेका छन्। गत असार 20 गते जिल्ला छापा अर्जुनधारा 9 स्थित भित्री सडक खण्डमा Me 1K 2019 नम्बरको बसले विपरीत दिशाबाट आउँदै गरेको Me 6P 3633 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक जिल्ला झापा बुद्ध शान्ति गाउँपालिका 2 बस्ने वर्ष 25 का राजेश खनालको घटनास्थलमै मृत्यु भएको थियो। सोही दिन जिल्ला ओखलढुङ्गा सुनकोशी गाउँपालिका च्यानाम स्थित मूलखर्कबाट ओखलढुङ्गातर्फ जाँदै गरेको BA 15C 8843 नम्बरको बलेरो अनियन्त्रित भई दुर्घटना हुँदा 250 मिटर तल खस्दा उक्त जीपमा सवार 6 जना यात्रुमध्ये 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्ला ओखलढुङ्गा सुनकोशी गाउँपालिका 8 बस्ने वर्ष 30 की ललिमाया मगर, सोही ठाउँ बस्ने वर्ष 55 का डिली बहादुर दर्जी रहेका छन्। अन्य 4 जनाको उपचार भइरहेको छ। गत असार 21 गते जिल्ला मोरङ बेलबारी नगरपालिका 3 स्थित पूर्व पश्चिम लोकमार्गमा पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको Q1K 6435 नम्बरको बसले विपरीत दिशाबाट आउँदै गरेको Q27P 4164 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक जिल्ला सुनसरी इटहरी बस्ने वर्ष 38 का खगेन्द्र तामाङ र पछाडि सवार जिल्ला भोजपुर बस्ने वर्ष 33 का जयराम तामाङको मृत्यु भएको थियो। अब लागौं एक सताभरि भएका विविध कार्यक्रमहरूतर्फ। गत साता जिल्ला मोरङ लेटाङ नगरपालिका 5 स्थित ग्रीन पार्टी प्यालेसमा लेटाङ प्रिन्सेस 2018 का सहभागीहरूलाई ट्राफिक नियम सम्बन्धी चेतनामूलक कक्ष सञ्चालन तथा स्थानीय सडकमा ट्राफिक नियम पालना सम्बन्धी प्रयोगत्मक अभ्यास कार्यक्रम समेत पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयमा कार्यरत प्रसन्न टङ्क नेपालले सञ्चालन गर्नुभएको थियो। सवार दुर्घटनाबाट हुने अपाङ्गताबाट बचौं र बचाऊ भन्ने नाराका साथ जिल्ला ट्राफिक प्रहरी कार्यालय इलाम करुणा फाउन्डेसनको संयुक्त आयोजनामा जिल्ला इलाम नगरपालिका स्थित ट्याक्सी स्थिरमा विभिन्न सवारीका चालक तथा सवारीका धनीहरूलाई ट्राफिक चेतनामूलक कक्ष सञ्चालनका साथै प्रचार पम्पलेट समेत वितरण कार्यक्रम गरिएको छ। दर्शकबिन हामीसँग दुर्घटनाको विवरण जनमत तथा ट्राफिक चेतनामूलक रिपोर्ट बाँकी नै छ, तर भने कार्यक्रममा पालो भएको छ यो विश्रामको। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। अब लागौं एक सताभरि भएका दुर्घटनाको विवरणतर्फ।
दर्शकबिन ट्राफिक प्रहरीले सार्वजनिक निगमका लागि विभिन्न चेतनामूलक कार्यक्रमहरू गर्दा गर्दै पनि सड़कको अवस्था, मौसमको खराबी, चालकको लापरवाही, यान्त्रिक गलत जस्ता अन्य कारणले गर्दा यो हप्तामा जम्मा 24 दुर्घटनाहरू भएका छन्। दुर्घटनामा 14 दुखद निधन भएको छ भने 9 गम्भीर घाइते र 15 सामान्य घाइते भएका छन्। हामी कार्यक्रमको दोस्रो खण्डमा आइपुगेका छौँ भने पालो भएको छ ट्राफिक जनमतको। हामी यस खण्डमा सवार नियमसँग सम्बन्धित समसामयिक विषयको ट्राफिक जनमत प्रस्तुत गर्ने गर्दछौँ। आजको जनमतमा हामीले विभिन्न सर्वसाधारणहरूलाई सोधेका थियौँ, साना साना नानीहरू दुर्घटनाबाट बचाउन के गर्नु पर्ला। हेर उहाँहरूको भने जस्ताको त्यस्तै आजको ट्राफिक जनमतमा। आफ्नो घरको बच्चाहरूलाई आफ्नोले अभिभावकहरूले लिएर स्कुललाई बाट स्कुल पुर्याइदिने, रोड क्रस गर्दाखेरि जाने के भनेदेखि आफूले जाने के भने आफू जस्तो दायाँ सडक छ भने बायाँ बच्चा राख्ने, बायाँ सडक छ भने दायाँ बच्चा राख्ने, त्यस कारणले चाहिँ जहाँ जेब्रा क्रस छैन त्यहाँ चाहिँ के भनेदेखि अलिकति चोक जस्तो ठाउँबाट देखि अलिकति आउटसाइडबाट क्रस गराइदिनु पर्ने, जेब्रा क्रस छ भने जेब्रा क्रसबाट क्रस गराइदिएर स्कुलसम्म चाहिँ के भने बच्चाहरूलाई पुर्याउँदा अवधि बच्चाहरूको सुरक्षित हुन्छ भन्ने मलाई। बच्चाहरूलाई चाहिँ सामान्य त स्कुलमा पनि त्यो ट्राफिक नियमसँग जानकारी गराउने अनि अभिभावकले विशेष सतर्कका साथ बच्चालाई जाने बाटो क्रसिङमा कुनै सामान किन्न जाँदा गर्दाखेरि रोड जाँदाखेरि रोडको एउटा शिक्षा दिनुपर्छ र स्कुलमा पनि स्कुलका सहयोगीहरू अथवा प्रिन्सिपलहरू टिचरहरूले पनि उहाँहरूले पनि चाहिँ त्यो विद्यार्थीलाई चाहिँ क्रस गर्ने बेलामा आफैले बच्चालाई चाहिँ हात मा पक्रेर रोड क्रस गरिदिनुपर्छ। मेन कुरो के हुन्छ भन्दाखेरि अब बाबुआमाहरूले बच्चालाई जस्तो रोड क्रस गर्ने बेलामा चाहिँ धेरै नै ध्यान पुर्याउनुपर्छ। मसिना खालका बच्चाहरू छन् भने र ठुला खालका बच्चाहरू छन् भनेदेखि उनीहरूलाई भन्दाखेरि पनि लाग्छ, तर भनिसकेपछि पनि के हुन्छ त भन्दाखेरि बच्चाहरूले सदादिन चाहिँ एक दिन भनेकाले उसलाई चाहिँ के अरे कहिल्यै पनि चाहिँ उसले सम्झना राखेको हुँदैन। त्यस कारणले गर्दाखेरि बच्चाहरू स्कुल जानुभन्दा अगाडि नै अब चाहिँ के अरे छोराछोरीलाई दिनुपर्ने चाहिँ सम्झाउनु पर्ने, जस्तो अब यसरी जाओ, त्यहाँ रोडमा यदि बस्नु पऱ्यो, गाडी पर्खिँदाखेरि गाडी आइपुगेन भने पनि दायाँ बायाँ हेरेर अलिक चलाफो भएर त्यो चोकको अलिकति साइड लिएर त्यसरी बस्ने भन्नुपर्छ। बच्चाहरूलाई चाहिँ जताभावीतिर छोड्नु भएन, घरमै पनि उनीहरूलाई चाहिँ अब जताभावीतिर रोडमा जानु भएन, नसक्ने बच्चाहरूलाई आफूले समातेर समय ठाउँमा स्कुलमा पुर्याइदिनुपर्छ। त्यसको लागि चाहिँ राजनीति क्षेत्रबाट पनि एउटा केही व्यवस्था हुनु पऱ्यो। अनि सानोतिनो बच्चाहरूलाई जुनसुकै बाटोमा, त भित्री बाटोमा होस् अथवा हाइवे रोडमा होस्, जुनसुकै ठाउँमा पनि बच्चाहरूलाई चाहिँ सधैँ आफूले अथवा गार्जनले अभिभावकले कुन राइड कुन बाटोबाट लाने हो, कसरी समातेर लाने हो, अथवा जेब्रा क्रसिङबाट चाहिँ बाटो कटाउनु पर्ने हो यस्तो यस्तो कुराहरू राम्रो राम्रो कुराहरू घरैबाट सिकाउनुपर्छ। सबै कुराहरूलाई, सबै बच्चाहरूलाई सबै कुरा जानकारी हुँदैन। घरमा पनि बच्चाहरूलाई बाटोमा यसरी जेब्रा क्रसिङ गर्नुपर्छ, यो साइडमा हिँड्नुपर्छ, हाई रोडमा बाटो क्रस गर्नु हुँदैन। सधैँ सामान्य सानो भित्री रोडमा पनि हरेक समयमा सवारी साधन आएको हुन्छ, त्यही भएर हेरेर बाटो काट्नुपर्छ भन्ने चाहिँ मेरो मन छ। आमा बुवाहरूले गार्जेनहरूले नानीहरूलाई लिएर हिँड्दाखेरि बाटोको छेउबाट हिँड्नु पऱ्यो, बाटो क्रस गर्दाखेरि दुवैपट्टि गाडीहरू सवारी यातायात आएको छ छैन हेरेर केटाकेटीलाई सिकाएर जेब्रा क्रसिङबाट बाटो क्रस गराउन सक्नु पऱ्यो। आमा बुवाहरूले पनि अलिकति आफ्नो नानीहरूलाई यस छेउबाट हिँड्नुपर्छ, दोकानहरू जाँदा अथवा कतै पनि बाटो काट्दाखेरि हिँड्दाखेरि छेउ साइडबाट हिँड्नुपर्छ। अब स्कुलहरू जाँदाखेरि पनि गाडी वा त्यो खलासीले स्कुलको गाडीबाट झारिसकेपछि बच्चालाई बाटो क्रस गराएर मात्र छोड्नुपर्छ। पहिले बच्चाको लागि आमा बुवाको धेरै होसियारी हुनुपर्छ। त्यसबाट स्कुलमा बच्चा पठाइसकेपछि टिचरहरूले पनि बच्चाको लागि धेरै होसियार पुर्याउनुपर्छ। उहाँहरू पुर्याउन छोड्न आउन सक्नु भएन भने यो समयमा तपाईँको बच्चा लिन आउनुहोस् भनेर उहाँहरूले गार्जेनलाई भन्नै पर्छ। आफ्नो बच्चाको लागि गार्जेनहरू बच्चा लिनको लागि जानै पर्छ, किनभने बालका बच्चाको काहीँ खेल्दै जाँदा केही गर्दाखेरि उनीहरूको सधैँभरि त्यति मात्रै पुग्दैन। बच्चालाई गाडी भयो यस्तो खोला नाला अप्ठ्यारो सबै शिशुको सेवा गर्ने नै ठुलो गार्जेनकै काम हुन्छ। बच्चाले केही पनि जान्दैन, ध्यान बच्चामा रहँदैन। दर्शकबिन हामीसँग चेतनामूलक रिपोर्ट बाँकी नै छ, तरलाई भने कार्यक्रममा पुनः पालो भएको छ यो विश्रामको।
विश्राम पछि कार्यक्रममा पुनः स्वागत छ। तपाईँ यति बेला इर्ना टेलिभिजनमा ट्राफिक पूर्व क्षेत्र हेर्दै हुनुहुन्छ। हामी कार्यक्रमको तेस्रो खण्डमा आइपुगेका छौँ। अब भने पालो भएको छ चेतनामूलक रिपोर्टको। आजको यस आधुनिक युगमा मानिसको दैनिकी अत्यन्तै व्यस्त भएको छ। हरेक व्यक्ति कुनै न कुनै रूपमा व्यस्त भएको यस समाजमा सडक यातायात सुविधा बिनाको आधुनिक समाजको परिकल्पना समेत गर्न सकिन्न। सडकमा चालक तथा सम्पूर्ण सडक प्रयोगकर्ताहरूले के गर्न हुन्छ, के गर्न हुँदैन, कुन सडक कसरी प्रयोग गर्ने भन्ने विषयमा दिशा निर्देश गर्न ट्राफिक चिन्ह तथा संकेतहरू राखिएका हुन्छन्। सडकमा आवागमन सहज बनाई दुर्घटना न्यूनीकरण समेत गर्ने मुख्य उद्देश्यले ट्राफिक चिन्ह तथा संकेतहरू राखिएका हुन्छन्। यसरी राखिएका सडक संकेत तथा ट्राफिक चिन्हको कति पालना हुन्छ, त्यसैमा सडकको प्रभावकारी ट्राफिक व्यवस्थापन निर्भर रहन्छ। हो, हाम्रो सडकमा आवश्यक मात्रामा ट्राफिक चिन्ह, सडक रेखा र सडक संकेतहरू छैनन्, त्यो यथार्थ त छँदैछ। तर भएका ट्राफिक चिन्ह संकेतहरूको पालना नगर्नाले नै आवागमन असहज भई सवारी दुर्घटना बढिरहेको पनि तितो यथार्थ नै हो। हामीमा जानेर वा नजानेर ट्राफिक नियम तथा ट्राफिक चिन्हको पालना नगर्ने प्रवृत्ति नै गम्भीर समस्याको रूपमा देखिएको छ। यहाँ हेर्नुहोस् न, सार्वजनिक सेवाको यात्रुवाहक बसको चालक जसको हातमा हजारौं यात्रुको सुरक्षाको प्रश्न जोडिएको हुन्छ, यसरी रोक्न निषेध गरिएको स्थानमा रोकेर यात्रु चढाउन मिल्दैन भन्ने कुरा पनि सिकाइरहनु पर्ने विषय हो र यो ट्राफिक चिन्हले यहाँ सवारी रोक्न पनि मिल्दैन भन्छ। तर यहाँ त निर्धक्क यति ठुला ठुला ट्रक नै पार्किङ गरिदिएपछि पैदल यात्री कहाँबाट हिँड्ने हो? बाध्य भएर पैदल यात्री सडकमै आउनु पर्दछ। पैदल यात्री सडकमै हिँडिदिएपछि दुर्घटनामा पर्ने सम्भावना हुन्छ नि, होइन र? यो त मानिसको जीवन सुरक्षाको प्रश्नको विषय पो हो त, आदरणीय ट्रक चालक महोदय। यसरी एउटा व्यावसायिक चालकले पनि रोक्न निषेध, पार्किङ निषेध जस्ता सजिलै पालना गर्न सकिने ट्राफिक चिन्हको ख्याल नगरिदिने हो भने कसरी सडक अनुशासन कायम हुन्छ त? हेर्नुहोस् न, तपाईँ हामी कसरी यी ट्राफिक चिन्हको खिल्ली उडाइरहेका छौँ। हामी जहाँ पार्किङ गर्न मिल्दैन, रोक्न मिल्दैन, पर्खन मिल्दैन भन्ने चिन्ह राखिएको हुन्छ, त्यही स्थानमा निर्धक्क आफ्नो सवारी पार्किङ गरिदिन्छौँ। अनि कसरी कायम हुन्छ सडक अनुशासन? जुन सडकमा अनुशासन हुँदैन, यसको परिणाम दुर्घटना बाहेक अरू के हुन सक्छ? अनि सवारी दुर्घटनाले गर्दा मानिसको जीवन समेत गुमेका उदाहरण कसैलाई थाहा नभएको विषय हो र? सवारी तथा यातायात व्यवस्था ऐनमा समेत ट्राफिक संकेतको व्यवस्थापन सम्बन्धमा व्यवस्था गरेको छ। यस्ता चिन्ह तथा संकेतहरूको पालना गर्न र नगर्ने उपर कारवाहीको पनि व्यवस्था छ। दैनिक दर्जनौ दुर्घटनाहरू भइरहेका छन् यही सवारी नियम पालना नगरेका कारणले। ट्राफिक नियम पालना गर्नाले एउटालाई फाइदा र अर्कोलाई बेफाइदा हुने हुँदैन। यो त सबैले पालना गर्नुपर्ने र सबैलाई फाइदा हुने विशुद्ध मानिसको जीवन सुरक्षाको विषय मात्र हो। त्यसैले सबै सडक प्रयोगकर्ताले यसको पालना गर्नु आफ्नो कर्तव्य सम्झनु पर्दछ, किनकि कसैलाई झुक्क्याएर उल्लङ्घन गर्नुपर्ने नियम नै होइन ट्राफिक नियम। आदरणीय सम्पूर्ण सडक प्रयोगकर्ता महानुभावहरू, सडकमा राखिएका ट्राफिक चिन्ह तथा संकेतहरूको सही तरिकाले परिपालना गरौं, सभ्य नागरिकको परिचय दिऊ, आफ्नो कारणले अरूलाई बाधा नपुर्याउ, सवारी दुर्घटना रोकौं। दर्शकबिन आजलाई कार्यक्रम समय सकिसकेको छ। हाम्रो कार्यक्रम कस्तो लाग्यो, प्रतिक्रियाको आशा राखेका छौँ। अन्तपुरको एरियामा सवार दुर्घटना परि ज्यान गुमाएको वा अङ्गभङ्ग भई कष्टपूर्ण जीवनयापन गरिएका कोही भए हामीलाई खबर गर्नुहोस्। हामी त्यस्ता घटनालाई कार्यक्रममा स्थान दिनेछौँ। पत्रचारलाई हाम्रो रहेको छ कार्यक्रम ट्राफिक पूर्व क्षेत्र एरिया टेलिभिजन इटहरी सुनसरी। हामीलाई इमेल गर्न ठ्याक रहेको छ आरटिपिओ इटहरी @nepalpolice.gov.np। त्यसै गरी ट्राफिक सम्बन्धमा कुनै जिज्ञासा सूचना तथा उजुरी भए हामीलाई हाम्रो टेलिफोन नम्बर 9852091161 र हाम्रो ट्राफिक कन्ट्रोल नम्बर 103 सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो टेलिफोन नम्बरहरू यहाँका लागि 24 घण्टा खुला रहनेछन्। हवस् त, आजलाई ट्राफिक पूर्व क्षेत्र यति नै। म चन्द्रकला भट्टराई पनि बिदा हुन चाहन्छु। जय नेपाल, नमस्ते।